यति बेला लुम्बिनीमा प्रदेश सरकार स्वयं आफैले आफू अल्पमतमा रहेको स्वीकारिसकेको अवस्था छ र कति बेला सरकार परिवर्तन हुन्छ त्यो यसै भन्न सकिने अवस्था छैन। दिनगन्तीमा चलेको सरकारले यति बेला जसरी पनि पूर्वाधारले सम्पन्न अस्थायी राजधानी बुटोलबाट शून्य संरचना भएको थाई राजधानी देउखुरीमा प्रदेशका मन्त्रालय र प्रदेश सभा सार्न जोड बलका साथ लागि परेको छ। यो ग्रामीण तथा शहरी विकास मन्त्रालय जसको जिम्मामा राजधानी निर्माण पनि पर्छ, अब शहरी विकासको काम पनि उसैले गर्छ, राजधानीकै काम गर्नुपर्ने मन्त्रालय भएको हुनाले अब एउटा मन्त्रालयसम्मको शुभारम्भ गरौँ भनेर राप्ती प्राविधिक शिक्षालय भित्रको एउटा बिल्डिङलाई अहिले ग्रामीण तथा शहरी विकास मन्त्रालयको बोर्ड टाँगेर मन्त्री सचिव र महाशाखा प्रमुखहरूलाई बस्ने व्यवस्था चाहिँ गरिएको छ। त्यसको अब हामीले शुभारम्भ पनि गरियो, मुख्यमन्त्री स्वयंले चाहिँ अब भोइस कल मार्फत अब शुभारम्भ गरि पनि सक्नु भएको छ। तर अहिले अलिकता व्यवहारिक कठिनाइ कस्तो छ भन्दा हो, त्यहाँ आवासको व्यवस्था चाहिँ छैन, अब मन्त्रीको आवासको व्यवस्था पनि छैन, सचिवको आवासको व्यवस्था पनि छैन, कर्मचारीहरूको पनि आवासको व्यवस्था छैन, अब बाहिर डेरा लिएर बस्नको लागि पनि अब घर पाउनु पर्यो, यो बर्खाको बेलामा अब त्यो ग्रामीण एरियामा अहिले घरको बन्दोबस्त पनि भइसकेको स्थिति होइन। सरकार ढल्नु अघि मुख्यमन्त्री शङ्कर पोखरेल दाङको देउखुरीमा राजधानीका सबै संरचना सारेरै छाड्ने मुडमा देखिनु भएको छ। प्रदेश सरकारका प्रवक्ता तथा आर्थिक मामिला तथा योजना मन्त्री बैजनाथ चौधरीले तत्काल देउखुरी उपत्यकामा मन्त्रालय सार्न नहुने पक्षमा देखिए पनि मुख्यमन्त्री शङ्कर पोखरेल, आन्तरिक मामिला तथा कानुन मन्त्री चेतनारायण आचार्य, ग्रामीण तथा सहरी विकास मन्त्री हरिप्रसाद रिजाल र सभामुख पूर्णबहादुर घर्तीसँगै प्रमुख सचिव जति सक्दो चाँडो थाई राजधानीमै प्रदेश सभा लैजान कर्मचारीलाई निर्देशन तथा दबाब दिइरहेका छन्। राप्ती उपत्यका देउखुरीमा निकै तामझामका साथ ग्रामीण तथा सहरी विकास मन्त्रालयको शुभारम्भ समेत गरिएको छ। बस्ने वातावरण र मन्त्रालयका लागि आवश्यक पूर्वाधार, मन्त्री कर्मचारी र सुरक्षाकर्मी र उनका परिवारलाई बस्ने आवश्यक न्यूनतम पूर्वाधार नहुँदा शुभारम्भ गरिएको मन्त्रालयको काम पनि बुटोलबाट भइरहेको छ। अस्थायीबाट संरचना विहीन थाई राजधानीमा अस्थायीमै राजधानीका संरचना सार्न नहुने पक्षमा लुम्बिनी प्रदेशको प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस देखिएको छ। सार्ने सन्दर्भमा हाम्रो चाहिँ कष्ट धारणा छ। हाम्रो धारणा के हो भने अस्थायीबाट अस्थायीमा लाँदा जुन त्यो चालु खर्च लाग्छ त्यो नागरिकले दिएको करको पैसाबाट त्यसरी त्यसको दुरुपयोग नगरौँ भन्नेमा प्रमुख प्रतिपक्ष एकदम प्रष्ट र क्लियर छ। त्यसैले थाई संरचना बनिसकेपछि मात्रै यहाँबाट सारौँ भन्ने किसिम भन्ने नेपाली कङ्ग्रेसको आधिकारिक धारणा छ। गत असोज 20 गते लुम्बिनी प्रदेश सभाको दुई तिहाई बहुमतले लुम्बिनी प्रदेशको राजधानी राप्ती उपत्यका देउखुरी बनाउने निर्णय गरेको थियो। त्यस यता देउखुरी उपत्यकामा प्रदेश पूर्वाधार विकास प्राधिकरणको कार्यालय नै स्थापना गरिएको छ। प्राधिकरणले नै 5,21,00,000 लागतमा दुई तले प्रदेश सभा भवन निर्माण गरिरहेको छ। साउनभित्र भवन निर्माण सम्पन्न गर्ने म्याद राखे पनि पिल्लर मात्रै ठडिएको छ। यस्तो अवस्थामा अब प्रदेश सभाको हिउँदे अधिवेशन देउखुरीमा सार्ने आशामा रहेका सभामुख, मुख्यमन्त्री सहित अन्य मन्त्रीहरूको सपना सपनामै सीमित हुने निश्चित छ। यस्तै अर्को प्रतिपक्ष माओवादी केन्द्र पनि अर्को अधिवेशन सभा निर्माण सम्पन्न भएपछि देउखुरीमै गर्ने जनाएको भए पनि शून्य पूर्वाधारमै मन्त्रालय र सभा सार्न नहुने बताएको छ। हाम्रो दल माओवादी केन्द्रको स्पष्ट धारणा के हो भने सरकारले स्पष्ट रूपमा सदनले स्पष्ट रूपमा सरकारको प्रस्तावमा सदनले पारित गरिसक्यो। दुईटै बहुमतबाट राजधानी निश्चित ठाउँमा पारित गरिसकेपछि स्वाभाविक रूपमा त्यो निर्णय चाहिँ सदनले कार्यान्वयन गर्छ र सरकारले कार्यान्वयन गर्नुपर्छ भन्ने नीति स्पष्ट रूपमा माओवादीको छ। अस्थायीमा जाँदैन, अब थाई संरचना सदनको बन्छ नि, सदनको बनिरहेछ, संसद भवन बनिरहेछ, त्यो बन्दा बित्तिकै हामी सर्छौँ। 6 महिनामा बन्छ भने त्यो त अब डिपिआर तयार भएर त्यो टेन्डर गरेर काम र प्रक्रिया अगाडि बढिसक्यो र अब चाहिँ मलाई लाग्छ छिटो भन्छ, छिटो बनिसकेपछि हामी बन्दा बेटी हामी सर्छौँ। थाई राजधानीमा जान आतुर हुनेमा प्रदेश सभा देखिन्छ भने अन्य मन्त्रालयहरूको हाल पनि उस्तै छ। बुटोलमा मन्त्रालय हुँदा पनि मन्त्रीहरूको आवास भने बुटोल बाहिर भैर हावामा छ। यस्तो अवस्थामा शून्य संरचना भएको देउखुरीले तत्कालै प्रदेशको राजधानी र त्यसका संरचना
कसरी थेक्न सक्छ? राजधानीका संरचना सार्न मन्त्रीहरू र केही कर्मचारीहरू लागि परे पनि अधिकांश कर्मचारीहरू तत्कालै जान तयार भइरहेका छैनन्। राज्य खबरका लागि विमल पुरी बुटवल।